नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 7 गते बिहिबार। आज विशेषतः तिथि अनुसार श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्तेको 1 वर्ष पुण्य स्मृति र आजको दिनमा गुरुको सम्झनामा विश्व शान्ति विहारमा एउटा पुण्य स्मृतिको कार्यक्रम भइरहेको छ। बिहान 8 बजेदेखि सुरु भएको थियो र म पनि अहिले विश्व शान्ति विहारमै आएर आफ्नो गुरुको श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा यहाँ उपस्थित भइसकेको छु र यहाँ सम्पूर्ण भिक्षुहरूको उपस्थितिमा केही कार्यक्रमहरू भइरहेको छ। त्यसले तपाईहरुलाई पनि त्यो कार्यक्रमलाई पनि देखाउँ र केही जानकारीहरू पनि तपाईहरुलाई दिउँ भनेर मैले आज यो विश्व शान्ति विहारबाटै तपाईहरुको लागि लाइभ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छु। अहिले हाम्रो श्रद्धेय गुरुवर भन्तेको सम्झनामा यहाँ चाहिँ यो सामनेरहरूबाट श्रद्धाञ्जली व्यक्त गर्ने कार्य गरिरहेको छ। तपाईहरुलाई पनि म देखाउँछु। सोपाध्याया वरो महायति वरो गुणे ज्ञान पुण्डिको येनो समतोपचारितारतो वाक्योतु संतं वदं वाक्योतु संतं वदं वाक्योतु संतं वदं। चाहिँ हाम्रो विश्व शान्ति विहारबाट अहिले भर्खरै हाम्रो सामनेरहरूबाट भन्तेको चाहिँ स्तुति गर्दै उहाँहरूले चाहिँ एउटा पाली गाथा भन्नुभएको हो र एकैछिनमा तपाईहरुको लागि म केही चाहिँ अब गुरुवर भन्तेको विषयमा पनि अलिकति उपदेश यानि कि देशना यानि कि केही कुराहरू तपाईहरुको लागि जानकारीको लागि राख्नेछु र भन्तेको निर्वाण कामना गर्दै यो परित्राण पाठ सकिसकेको छ, स्तुति भइसक्यो। अहिले हाम्रो विश्व शान्ति विहारमा यो सामाजिक दूरी कायम गरेर हाम्रो यो कार्यक्रमहरू भइरहेको छ। र यो गाथा रचना गर्नुहुने नेपाल परिवार विहार मुक्तिका सङ्गीत भट्टराईलाई पनि म आभार व्यक्त गर्दछु। अब कार्यक्रम अनुसार यहाँ उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र यो स्वागत गरिदिनु हुन यस विश्व शान्ति विहार रायक समितिका सचिव अमिता थापा उपासिकालाई स्वागतको लागि वेलकम स्पिचको लागि अनुरोध गर्दछु। उपासक उपासिकाहरू, अहिले कार्यक्रमको सिलसिलामा हामी यहाँ विश्व शान्ति विहारमा उपस्थित भइरहेका छौँ है। र उपासक उपासिकाहरू, तपाईहरुको लागि अब आज चाहिँ अलिकति
हिजो अस्ति जस्तो देशनाहरू अलिकति यहाँ समय मिलाएर तपाईँहरूलाई चाहिँ जानकारी गर्नको निमित्त यहाँ चाहिँ उपस्थित भएको छु है। र आज हाम्रो गुरुवर भन्तेको तिथि अनुसारको यो पुण्य स्मृति, त्यसैले चाहिँ पुण्य स्मृतिमा यहाँ चाहिँ उपस्थित भएर चाहिँ आज उपस्थित भएर तपाईँहरूको लागि यो लाइभ कार्यक्रम गर्न लागिरहेको छु। अब दिनानुदिन लाइभ कार्यक्रम हुँदै आएको हुनाले आज पनि किन छोड्ने भनेर, हुन त मैले चाहिँ आजको यो देशनालाई तपाईँहरूको लागि भनेर कार्यक्रमको एउटा त्यो सेड्युल अनुसारको लाइभ कार्यक्रम होइन उसमा आइसकेको छ। र विशेषतः आजको दिन गुरुलाई स्मरण गर्ने दिन तिथि अनुसार, त्यसैले तपाईँहरूको लागि आज विशेषतः गुरुको बारेमा, यानि गुरु भनेको के हो, मैले बारम्बार त भनिसकेको छु कि गुरुको अर्थ के हो भन्ने कुरा। तपाईँहरूलाई सायद त्यो मैले भनिसकेको त्यो लाइभ कार्यक्रमबाट तपाईँले त्यो सुनि पनि सक्नुभएको छ। त वास्तवमा गु र रुको दुईटा अक्षर मिलेर एउटा गुरु भनेर बनिएको हुन्छ होइन। र त्यो गुरुको तात्पर्य के हो, त्यसको अर्थ के हो भन्ने कुरालाई पनि स्पष्ट बुझ्नु आवश्यक छ। त आज उपासक उपासिकाहरूलाई त्यही गुरुको तात्पर्य होइन त्यसलाई चाहिँ बुझ्नको निमित्त केही कुराहरू तपाईँलाई जानकारी गराउँ। वास्तवमा यो पाली भाषाबाट भगवान बुद्धलाई शास्ता भनिन्छ र शास्ता भनेको चाहिँ गुरु। आज अलिकति घाम पनि लागेको छ, गर्मी पनि भएको छ। र शास्ता भनेको चाहिँ गुरु र गुको र रुको अर्थ पनि छ। गुको अर्थ अन्धकार हो भने रुको अर्थ अन्धकार हटाउने यानि कि प्रकाशको रूपमा लिइन्छ। त्यसैले उपासक उपासिकाहरू गुरुको अर्थ अन्धकारलाई हटाउने जो व्यक्ति हुन्छ त्यसैलाई चाहिँ गुरु भनेर भनिन्छ। त अन्धकार भनिसकेपछि तपाईँहरूको जस्तै रात अन्धकार हुन्छ र दिउँसो प्रकाशित हुन्छ र रातलाई चिरेर दिन चाहिँ उडाउँछ। त्यसरी नै गुरुको अर्थ पनि अन्धकारलाई चिरेर प्रकाशमान गरिदिने जो व्यक्ति हुन्छ त्यसैलाई गुरु भनेर भनिन्छ। तर यहाँ अन्धकार र प्रकाशको कुरा गर्दै गर्दाखेरि भगवान बुद्धको भाषामा अन्धकार केलाई भनिन्छ र प्रकाश केलाई भनिन्छ भन्ने सन्दर्भ विकसित हुन्छ। त अन्धकार भनेको धर्मको भाषाबाट यो रातको अन्धकारलाई भनिएको होइन र प्रकाश भनेपछि पनि तपाईको यो दिउँसो सूर्यको प्रकाशलाई भनिएको पनि होइन। र धर्मको भाषाबाट भन्ने हो भने अन्धकार त्यसलाई भनिन्छ जसले हाम्रो जीवनमा दुःख निम्त्याउँछ, जसले हाम्रो जीवनमा भवचक्रलाई घुमाउँछ, जसले हामीलाई जीवनमा आश्रय वृद्धि गराउँछ, त्यस्ता अकुशल विषयहरूलाई चाहिँ यहाँ अन्धकार भनिएको। त त्यो अन्धकार भनेको चाहिँ के हो त भन्दाखेरि उपासक उपासिकाहरू, त्यो अन्धकार भनेको चाहिँ धर्मको भाषाबाट अविद्या र तृष्णालाई नै यहाँनिर अन्धकार भनिएको हो। त किन त्यसले अन्धकार भनिएको त भन्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि हाम्रो जीवनमा लोभ द्वेष मोह वृद्धि हुन्छ। त लोभ द्वेष मोह वृद्धि भयो भने हामीले सुख चाहना गर्दा गर्दै पनि हाम्रो जीवनमा दुःख नै निम्तिन्छ। त्यसैले हाम्रो जीवनलाई अन्धकारमय बनाउने यो अविद्या र तृष्णालाई नै भगवान बुद्धले अन्धकार भनेर भनिएको हो। त जो व्यक्तिसँग तृष्णा हुन्छ उसले भवचक्रलाई वृद्धि गर्छ
जो व्यक्तिसँग अविद्या हुन्छ त्यो व्यक्तिले आश्रय यानि कि क्लेशलाई संग्रह गर्छ, क्लेशमा ऊ चुर्लुम्म डुब्छ। त्यसैले उपासक उपासिकाहरू यो अविद्या र तृष्णा जसलाई हामी धर्मको भाषाबाट हामी अन्धकार भनेर भन्छौँ, अब यही अन्धकारबाट सदाको लागि निर्मूल पारिदिनको निमित्त भगवान बुद्धले हामीलाई ज्योति दिनुभएको छ। यानि कि ज्योति भन्नाले तपाईहरुको भाषाबाट भन्ने हो भने, धर्मको भाषाबाट भन्ने हो भने, अविद्या र तृष्णालाई निर्मूल गर्न भगवान बुद्धले प्रज्ञा यानि कि ज्ञान को हामीलाई मार्ग देखाउनु भयो। त्यही मार्गलाई नै हामीले यहाँ रूप यानि कि प्रकाशको रूपमा लिन सक्छौँ। त्यसैले समग्रमा हामीले गुरुको अर्थलाई हामीले भन्नु पर्दाखेरि तृष्णा र अविद्याको अन्धकारलाई हटाउनको निमित्त भगवान बुद्धले सत्व प्राणीहरूमाथि करुणा मैत्री राखेर प्रज्ञाको ज्योति फिजाउनु भयो, धर्मको ज्योति फिजाउनु भयो, ज्ञानको ज्योति फिजाउनु भयो। त्यही ज्ञान, त्यही प्रज्ञा, त्यही धर्मको ज्योतिलाई नै यहाँ अविद्या र तृष्णालाई निर्मूल पार्ने प्रकाश भनिएको। त्यसैले उपासक उपासिकाहरू गुरु भनेको त्यस्तो हुन्छ जसले अविद्या र तृष्णालाई निर्मूल गरिदिन सक्छ, जसले अविद्या र तृष्णालाई निरोध गरेर धर्मको ज्योति प्रदान गरिदिन सक्छ। त्यस्ता व्यक्तिलाई मात्रै साँच्चैकै रूपमा हामीले चाहिँ गुरु यानि कि शास्ता भनेर भन्न सक्छौँ। त्यसैले हाम्रो जीवनमा पनि जुन अविद्या र तृष्णा निर्मूल गर्नको निमित्त, हुन त तपाईहरू हाम्रो जीवनमा आफ्नै आमा बुवाहरू पनि पहिलो गुरु हो भनेर चाहिँ भगवान बुद्धले पनि भन्नुभएको छ। कति कुरा त तपाईँको हाम्रा आमा बुवाहरूले पनि हामीलाई धेरै कुराहरूको ज्ञान दिन्छ जसले अविद्या र तृष्णाबाट हामी अलग्गिएर बस्नको निमित्त हामीलाई ठुलै टेवा मिल्दछ। त्यसैले एक किसिमले चाहिँ यो आमा र बुवा पनि हाम्रो गुरु नै हो, शास्ता नै हो हैन। अब शास्ता र गुरुमा भन्दाखेरि गुरु भनेको, अब आमा बुवा भनेको गुरु भए पनि तपाईको लागि मात्रै त्यो गुरु होला, अरूलाई नहुन पनि सक्ला। तर शास्ता भनिसकेपछि त्यो पनि गुरु नै हो। तर शास्ता भनेको सम्पूर्ण प्राणी, सम्पूर्ण देवता हैन, सत्व प्राणीहरूकै सम्पूर्ण क्लेश तृष्णा र अविद्यालाई मुक्त गरिदिन सक्ने त्यस्तो ज्ञान भएको व्यक्ति जसलाई हामी शास्ता यानि कि बुद्ध भनेर भन्छौँ। त्यसैले गुरुहरूको भूमिका हाम्रो जीवनमा अथाह हुन्छ, अतुलनीय हुन्छ, अमूल्य हुन्छ। त्यसैले अतुलनीय अद्वितीय हैन त्यस्तो व्यक्तिहरूको गुणलाई हामीले स्मरण गर्नै पर्छ। र पर्सि हाम्रो गुरु पूर्णिमा पनि छ। गएको साल पनि गुरु पूर्णिमाको 2 दिन अगाडि मात्रै हाम्रो भन्ते ज्ञानपूर्णिक भन्ते चाहिँ बित्नु भएको थियो। त्यसैले तिथि अनुसार चाहिँ आज परेको थियो। त्यही गुणलाई स्मरण गर्दै आज पनि यहाँ भिक्षु महासङ्घको उपस्थितिमा नेपालका 7औं सङ्घ नायक श्रद्धेय गुरुवर ज्ञानकुटी महासदेव भन्तेको श्रद्धाञ्जली सभा यानि कि पुण्य स्मृति दिवसको रूपमा आज विश्व शान्ति विहार बानेश्वरमा सञ्चालन भइरहेको छ। त अब गुरुको गुण स्मरण हामीले छुटाउनु भएन। त्यसैले 9 बजेको हरेक कार्यक्रमको त्यो 9 बजेकोमा पनि अब बिहारबाट जहिले पनि गरिरहेको होइन। आज चाहिँ म यहाँ विश्व शान्ति बिहारको प्राङ्गणबाट म यहाँ चाहिँ उपस्थित भएको छु होइन। तपाईँलाई चाहिँ के कुराहरू त्यहाँ चाहिँ दृश्यहरू पनि म अवश्य देखाउने नै छु, तपाईँहरू पनि सुन्नु होला होइन।
र त साउन्डहरू अलिकति धेरै नआउला, तैपनि दृश्यहरू तपाईँलाई अलिकति म देखाइदिन्छु। त तृष्णा र अविद्याको कारणले गर्दाखेरि हाम्रो भवचक्र घुमिरहन्छ। तृष्णा र अविद्याको कारणले गर्दाखेरि आश्रय झन्झन थुप्रिँदै जान्छ र तृष्णा र अविद्याको कारणले दुःखको सागरमा हामी परिरहन्छौँ। एक जन्म मात्र होइन, जन्मौँ जन्मान्तरसम्म पनि हामी यो तृष्णा र अविद्या यो दुईटा चिजले हामीलाई दुःखको सागरमा डुबाउने। अब त्यस्तो दुःखको सागरमा डुबाउने त्यस्तो चाहिँ अकुशल तृष्णा क्लेश यो अविद्याबाट नै हामीलाई मुक्त गराउने जुन धर्मको ज्योति भनेको हामीलाई गुरुहरूले प्रदान गर्छ। त्यसैले त्यो गुरुहरूको गुण अथाह हुन्छ, अतुलनीय अमूल्य हुन्छ। त हाम्रो सन्दर्भमा पनि श्रद्धेय गुरुवर ज्ञान पुण्यक भन्दै मेरो व्यक्तिगत रूपमा त अब मेरो आफ्नै गुरु भइहाल्यो। यो गुरु भएको कारणले गर्दाखेरि पनि अब मेरो जीवनमा त कति गुण छ भन्ने कुरा त्यो व्याख्या गरेर साध्यै छैन। त उसपल श्रद्धेय गुरुवर ज्ञान पुण्यक महास्तवीर भन्दै मेरो लागि मात्रै गुरु होइन, उहाँका थुप्रै चेलाहरू छन् र प्रत्यक्ष श्रमण भिक्षुहरू मात्रै होइन, सामनेरहरू अनागारिकाहरूदेखि लिएर उपासक उपासिकाहरू पनि उहाँको प्रत्यक्ष रूपमा उहाँको होइन गुण धर्मलाई स्मरण गर्ने चेलाहरू पनि थुप्रो छ। त्यसैले पनि उहाँले बुद्ध शासनमा गुरुको हिसाबबाट आफ्नो स्थानमा बसेर जुन कर्तव्य निभाउनु पर्ने थियो त्यो सम्पूर्ण रूपमा उहाँले चाहिँ यो बुद्ध नेपालको मात्रै बुद्ध शासनको लागि मात्र होइन, संसारको बुद्ध शासनको लागि पनि उहाँले एउटा गुरुत्वको महिमालाई प्रदर्शन गरेर जानुभयो। त्यो भूमिकालाई पूर्ण रूपमा निभाएर जानुभयो। त्यसैले पनि आजको दिनमा उहाँको नेपालमा रहेका गुरु चेलाहरू होइन, श्रमण भिक्षुहरू अनागारिकाहरू मात्रै होइन, संसारभरि पनि आज उहाँका थुप्रै चेलाहरू हुन्छन् होइन, उहाँलाई गुरु मान्नेहरू थुप्रै छन्। उहाँहरूले पनि आजको यो दिनमा चाहिँ आफ्नो होइन समय परिस्थिति अनुसार अहिले कोरोना भइरहेको कारणले गर्दाखेरि पनि अहिले चाहिँ अब सामाजिक दूरी कायम गरेर गर्नुपर्ने अवस्था भइरहेको हुनाले पनि धेरै उपासक उपासिकाहरू होइन भिक्षु र अनागारिकाहरूलाई पहिला जस्तो साराहरूलाई त निमन्त्रणा गरेर यहाँ व्यवस्था गर्न सकिएको छैन र सकिएको छैन भन्दाखेरि पनि नगरिएको यो चाहिँ यो परिस्थिति यस्तो भएको होइन। उहाँका चाहिँ अब भिक्षु महासङ्घदेखि लिएर केही चाहिँ चेलाहरू अनागारिकाहरू होइन त्यस्तै गरी केही उपासक उपासिकाहरू चाहिँ भएर चाहिँ आज गुरुको स्तुतिको विषयमा आज यहाँ विभिन्न सङ्घबाट भर्खरै हाम्रो धर्मचक्र परित्राण पाठ भयो, धर्मचक्र सूत्रको देशना भयो, सामनेरहरूबाट निर्वाण कामना पनि गरिसकेको छ। अब सङ्घनायक भनेकोबाट पनि धेरै कुराहरू यहाँ भइसकेको छ होइन। त्यसमा तपाईँलाई म एकचोटि त्यहाँ लान चाहन्छु र फेरि उहाँको विषयमा अलिकति अरू कुराहरू पनि तपाईँले गर्ने अहिलेको लागि चाहिँ म तपाईँलाई अलिकति उहाँलाई चाहिँ अगाडि लान चाहन्छु। Most Venerable Seven Sanganayaka, Venerable Bhikshu Gyanapunik Mahastavira. Once again, we are very grateful for your outstanding support to manage our most venerable statue image, which is we established in Venerable Gyanapunik Sanganayaka, Venerable Gyanapunik Memorial Gallery. So, for a while we will inaugurate that memorable gallery also. अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। चाहिँ हाम्रो विश्व शान्ति बिहारमा कार्यहरू भइरहेको छ, त्यसको केही झलकहरू तपाईँहरूलाई देखाउँदैछु। गुरुवर पुरानो स्मरण मन्तव्य केही अपलोड गर्दछु।
Namo tassa vipassavadino tathagata. Samudana tapun. नेपालका सर अब अहिले हाम्रो चाहिँ यो विश्व शान्ति बिहारमा चाहिँ तपाईहरुको अब भिक्षु महासंघबाट जुन श्रद्धेय गुरुवर ज्ञानकुटी महास्थवीर भन्ते नेपालका 7औं संघनायक गुरुवर भन्तेलाई चाहिँ यहाँ चाहिँ हाम्रो श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा मैले अघि तपाईहरुलाई भनि पनि सकेको छु कि गुरुहरुको अर्थ यो जीवनमा कति ठूलो हुन्छ जसले चाहिँ हाम्रो जीवनमा रहेको तृष्णा र विद्यालाई क्षय गरिदिन सक्छ, क्षय गरिदिन्छ। त्यस्ता व्यक्तिहरुको भूमिकाले नै हाम्रो जीवन सुखमय, शान्तिमय र कुशल कर्मतिर अगाडि बढ्ने हो। त्यसैले आजको यो कार्यक्रममा पनि केही तपाईहरुले चाहिँ गुरुको विषयमा मैले जानकारी पनि दिइसकेको छु र अहिले हाम्रो यो कार्यक्रम भइरहेको छ। वहाँ बनते राष्ट्र एवं अंतर्राष्ट्रीय क्षेत्रमा परिचित हुनुभएका महान कर्मस्थानाचार्य महर्षि यादव नेपाल भाग भ्रमणको क्रममा उहाँले दिनुभएका भाषालाई अनुवाद गरी अझ कर्मस्थानाचार्य यादव उपनिता निवास समाजको प्रमुख अनुवादको रूपमा फ्रान्स, जर्मनी आदि देशहरूमा उहाँको योगदान र विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा उहाँले दिनुभएका ध्यानोपात सम्बन्धी हेर्दा उहाँ साँच्चै कर्मस्थ गुरुको रूपमा हुनुहुन्थ्यो। उहाँ प्रत्येक कर्तव्यबोध हुनुभएका आफ्नो गुरुले स्थापना गर्नुभएको नेपालको पहिलो शिक्षा उद्धार गर्नु लागि भार वहन गर्नुभई निरन्तरताको लागि अल्पति भूमिका निभाउनु भएको बुद्ध शासनलाई मानिस समुदायको विभिन्न ग्रन्थहरू रचना गर्नुभएको बुद्ध शासन चिरस्थायीको लागि प्रवचनहरू उत्पादन एवं शिक्षाले स्थापना गर्नुभएको थियो। प्रवचन एवं यो चाहिँ हाम्रो अहिले गुरुवर भन्तेको कार्यक्रम भइरहेको विश्व शान्ति बिहारको यो झलक। स्वदेश एवं विदेशमा उपाधि प्राप्त मात्र नभए शासन सेवाको लागि उहाँको योगदान भाग्यवान हुनुपर्छ। उहाँले आफ्नो अन्तिम समयसम्म पनि आफ्ना सेवा प्राप्त गर्नुभएर अन्त आदिको समयमा संघनायक हुनुहुन्थ्यो। स्मृति ग्रन्थ अनि स्मृति कक्ष आदि इत्यादि सम्पन्नबाट हामी उहाँ संघनायक र आज श्रद्धालु उपासक उपासिकाहरू
र विशेषतः श्रद्धेय गुरुवर ज्ञान पुनिक भन्तेले बुद्ध शासनिक क्षेत्रमा परियति र प्रतिपत्ति दुईटै विषयमा पनि उत्तिकै योगदान पुर्याउनु भएको छ र उहाँको योगदानले गर्दाखेरि नै आज उहाँका विश्वशान्ति विहार परिवारमा थुप्रै भिक्षुहरू, सामनेरहरू, साथै अनागारिकाहरू र यस्तै गरी उहाँको बुद्धिस्ट एकाडेमी र सामनेरहरूलाई उच्च शिक्षा प्रदान गर्नको निमित्त उहाँले बुद्धिस्ट एकाडेमीको पनि स्थापना गर्नुभएको छ र उहाँको जीवनमा ध्यान केन्द्र जस्तो विपस्सना साधनाको अभ्यास गर्ने जुन मेडिटेसन क्षेत्र भनिन्छ त्यस्ता मेडिटेसन क्षेत्रलाई पनि उहाँले स्थापना गरेर जानुभएको छ, जसको कारणले थुप्रै उपासक उपासिकाहरूले यो पुण्य सञ्चित गर्ने, पुण्य अभ्यास गर्ने कुशल सम्पादनको अवसर जुरेको छ, मिलेको छ भन्नुपर्छ। Teacher of Vipassana, scholar in Pali language, and also writer and translator, has written so far about nearly 60 books in Nepal Bhasha, English, and in Nepali language. Most Venerable Seven Sangmanayaka has been actively engaged since last 60 years in the development of Pariyati, Pratipatti, and Prativet education in Nepal. Venerable Master is particularly interested in raising the capacity and efficiency of the young generation in the Buddhist literature, culture, and philosophy, and has made a significant contribution in this regard. I just want to briefly inform, because our live telecast is going on in the Facebook, YouTube, and Zoom with the international community. Now, our कार्यक्रमको अर्को चरणमा स्मृति ग्रन्थ विमोचन, स्मृति कक्ष अनावरण भन्दैको प्रतिमा अनावरण सँगसँगै समन्वयक भिक्षु ज्ञान पुनिक स्मृति छात्रवृत्ति कोषको बारेमा संक्षिप्तमा जानकारी दिनुहुन यस विश्वशान्ति बौद्ध शिक्षालयमा सञ्चालन भइरहेको थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य श्री डाक्टर महेन्द्र रत्न साक्यलाई छात्रवृत्तिको बारेमा जानकारी दिनुहुन अनुरोध गर्दछु। I pay homage to Buddha, Dhamma, and Sangha. Honored chairperson, chief guest, venerable monks and nuns, His Excellency the Prime Minister, distinguished guests, ladies and gentlemen. I would like to pay tribute to late Jnana Punika Bhante. May he have a late Venerable Dr. Jnana Punika has a significant role to promote Buddhist education in Nepal. He had Nepal Buddha education for a long time, which was established by his auspicious teacher, most venerable Guru Maharaj. Venerable Jnana Punika has already established Vishnusanti School for monks. He established many monasteries and श्रद्धालु उपासक उपासिकाहरू, हामीले चाहिँ यो विश्वशान्ति विहारबाट यो प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छौँ र आजको गुरुको स्मरण गर्ने। भगवान बुद्ध पनि गुरु हुनुहुन्थ्यो र भगवान बुद्धलाई पनि हामीले मनुष्य, देवता र ब्रह्माहरूले सम्म पनि उहाँलाई गुरुको रूपमा ग्रहण गर्नुहुन्छ र उहाँले जुन 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिताको धर्मलाई सम्पादन गरेर सत्व प्राणीहरूको उपर महाकरुणा राखेर
उहाँले त्याग तपस्या र विभिन्न पारमिताको गुणधर्मले उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो र त्यही ज्ञानको लाभले उहाँले सुप्त प्राणीहरूलाई उपकार गर्नुभयो, सुप्त प्राणीहरूलाई उद्धार गर्नुभयो। नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर्व, मनुष्य, देवता र ब्रह्माहरूलाई सम्म पनि तृष्णा र अविद्याको अन्धकारबाट उहाँले धर्मको ज्योति प्रदान गरिदिनुभयो। सम्पूर्ण सुप्त प्राणीहरूको तृष्णा क्षय गरिदिनुभयो, अविद्या निरोध गरिदिनुभयो र हाम्रो जीवनमा अविद्या पचयो संखारा, संखार पचयो विज्ञान भनेर जुन यो प्रतीत्य समुत्पाद छ, अविद्याको कारणले संस्कार उत्पन्न हुन्छ, संस्कारको कारणले विज्ञान उत्पन्न हुन्छ, विज्ञानको कारणले नाम रूप उत्पन्न हुन्छ, नाम रूपको कारणले सलायतन उत्पन्न हुन्छ आदि इत्यादि विषयहरूको जुन प्रतीत्य समुत्पादको जुन नीति नियम छ, जुन चाहिँ एउटा विधि छ, त्यही अनुसार यो अविद्याको कारणले नै संस्कारहरू उत्पन्न भइरहन्छ र संस्कारको कारणले गर्दाखेरि नै हाम्रो यो ज्ञान उत्पन्न, चित्त नाम उत्पन्न भइरहन्छ। त्यसपछि तपाईँको विभिन्न सलायतनहरू उत्पन्न भइरहन्छ। त्यसरी पनि हामीले ती सम्पूर्ण विषयहरू नै हाम्रो जीवनको दुःखको कारण हो भन्ने कुरालाई हामीले बुझ्नु नितान्त जरुरी छ। र भगवान बुद्धले पनि सत्व प्राणीहरूको उपकारको लागि अविद्या के हो, तृष्णा के हो र यो तृष्णालाई कसरी हटाइन्छ र अविद्यालाई कसरी निर्मूल गरिन्छ भनेर भगवान बुद्धले सत्व प्राणीहरूलाई आफ्नै एक्लो छोरोलाई जस्तै मैत्री र करुणा राखेर चतुर आर्य सत्य प्रतीत्य समुत्पाद जस्ता गहन गहन विषयहरूलाई उसको भगवान बुद्धले देशना गर्नुभयो। यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःखलाई निरोध गर्न सकिन्छ र दुःख निरोध गर्ने मार्ग पनि छ भनेर चतुर आर्य सत्यलाई उसको भगवान शास्त्रले प्रस्तुत ल्याउनु भयो सत्य प्राणीहरूको लागि। र जसले आफ्नो जीवनमा दुःखबाट निर्मूल हुन चाहे, दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाणलाई साक्षात्कार गर्न चाहे, ती व्यक्तिहरूले संसारमा सबभन्दा पहिला दुःखलाई भोग्नु आवश्यक छ। र त्यो दुःख भनेको जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, यस्तै रोग हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग बिछोड हुनु दुःख, अप्रियहरूसँग सम्झौता हुनु दुःख, यस्तै गरी मनले चाहेको कुरा नहुनु दुःख। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध ग्रहण गर्नु नै दुःख हो भनेर उसको भगवान बुद्धले सार्वजनिक, सर्वकालीन, सर्वव्यापी दुःख सत्यलाई उहाँले प्रादुर्भाव, उहाँले त्यो ज्ञानलाई दिनुभयो र संसारको लागि त्यो दुःख हो भन्ने कुरालाई उहाँले पेशना गर्नुभयो। र जुन दुःख छ, यो दुःखको कारण तृष्णा, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यही तृष्णाको कारणले गर्दाखेरि दुःखहरू उत्पन्न भइरहन्छ, जन्म भइरहन्छ। जन्म भएपछि त सारा दुःख भइहाल्यो। त्यस्तै गरी यो पञ्चकाम गुणमा आसक्त हुने काम तृष्णा, विभव तृष्णा, फेरि फेरि जन्म लिएर यस्तो सुख प्राप्त गर्ने चाहना, यसलाई विभव तृष्णा भव तृष्णा भनिन्छ। विभव तृष्णा भनेको चाहिँ कस्तो त भन्दाखेरि यो एउटै मात्रै जन्म हो, त्यसपछि अब जन्म छैन। यो जीवनमा जे गर्यो गर्यो,
सर्वप्रथम म अर्को जन्म लिएर कुनै त्यस्तो विवाह गरेर आउनुपर्छ आदि इत्यादि भन्ने हुँदैन यो जुन र पूर्वजन्म र पुनर्जन्मको विषयमा उनीहरूले विश्वास गर्दैन। त्यस्ता चाहिँ दृष्टिबाट त्यस्तो दृष्टिमा तृष्णा त्यो आसक्त भएको त्यस्तोलाई चाहिँ विभव तृष्णा यो कारण दुःखको कारण त्यस्तै गरी दुःख निरोध सत्य भनेको चाहिँ दुःख निरोध तब हुन्छ जब हाम्रो पूर्ण रूपमा हाम्रो जन्म निरोध हुन्छ, जन्म मरणको चक्रबाट मुक्त हुन्छ, आश्रय क्षय हुन्छ र तृष्णा मुक्त हुन्छ। र त्यसलाई तृष्णालाई मुक्त भएको त्यो अवस्था भनेको निर्वाण हो। त्यसैले चाहिँ यो निर्वाण भनेको नै दुःख निरोध हो भन्ने सत्यलाई पनि भगवान बुद्धले त्यसैले पनि उहाँले दुःख निरोध हुने त्यो अवस्थालाई पनि उहाँले देशना गर्नुभएको छ। साथै दुःख निरोधगामिनी प्रतिपदा यानि दुःख निरोधगामिनी प्रतिपदा भनेको चाहिँ दुःखबाट मुक्त हुने मार्ग, जसलाई मध्यम मार्ग पनि भनिन्छ। त्यो मध्यम मार्ग भनेको नै आर्य अवस्थाको मार्ग हो। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक आजीविका, सम्यक कर्मार्थ, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि, यसलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर यो चौथो सत्यको रूपमा गरिन्छ। अहिले यहाँ हाम्रो अलिकति विमोचन भइरहेको तपाईँलाई यसो देखिन्छ है त। यो चाहिँ हाम्रो स्मृति ग्रन्थ यो चाहिँ विमोचन भइरहेको छ। श्रद्धेय बोधिसेन महास्तवीर भन्थे नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्तवीर भन्थेबाट यो चाहिँ अहिले भइरहेको छ। म अब टेक्निकल रूपमा जुम अनलाइनमा पनि लन्चिङ गर्नुपर्ने भएको हुनाले बाहिर रहेकाहरूलाई पनि हामीले अनलाइन यो इनाग्रेट गर्नु भइरहेका छौँ। त्यसैले म आउँदो जुटिम र ओबासोलाई अनुरोध गर्दछु यो जुम अनलाइन मार्फत पनि यो बुकलाई लन्चिङ गरिदिनु हुन। यो सँगै यो बुक चाहिँ अनलाइनमा पनि प्राप्त हुनेछ। त्यसैले क्लिक गरिकन अनलाइन इनाग्रेट गरिदिनु हुन अनुरोध गर्दछु। Dear Dhamma brothers, sisters and devotees, Most Venerable Sanghanayaka is launching the 7th Sanghanayaka Community Forum online. Thank you very much. Sadhu, sadhu, sadhu. Zoom link ma Facebook मार्फत यो बुक यो रिलिज भएको छ। त्यसको लागि म भन्दैलाई धन्यवाद दिन चाहन्छु। संसारभरका सबै ठाउँबाट यो बुकलाई अब हेर्न सक्नुहुनेछ। साथै धम्म डिजिटलमा पनि यो बुकलाई राखिनेछ। धम्म डिजिटल टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। Now I would like to request our special guest, Your Excellency, the Ambassador from Thailand to Nepal, Excellency Worship Workshop, to launch the English article collection, which is compiled by Non-Upalawana Dharma and translated in English by Madam Ratna Mahandra. Madan Sarlai पनि अगाडि आइदिनु अनुरोध गर्दछु। I would like to request the English translator, Mr. Madam Ratna Mahandra, also come to the dais. नेपालका लागि थाइल्यान्डका महामहिम राजु वर्षिप वर्कसपज्यूले भन्थेको लेख सङ्ग्रह जुन सम्पादन अनागरेको उत्पलवर्ण छिने गुरुमाले सङ्कलन गर्नुभएको हो र त्यसलाई अङ्ग्रेजी अनुवादन मदन रत्न मानन्दरले गर्नुभएको हो र यो अङ्ग्रेजी अनुवादको पुस्तक पनि अब महामहिम राजज्यूबाट विमोचन हुन गइरहेको छ।
Sadhu, sadhu. Thank you very much, Your Excellency, for your gracious presence, and please authentically signature your sign in this inaugurated book. Now I would like to request Mr. Madan Ratna Mananda, who is the book translator and editor of this commemorative volume, to deliver the goodwill speech. म स्मृति गण प्रकाशन समितिको तर्फबाट अनुवादकको रूपमा सरलाई स्मृति गणको बारे प्रकाशित गर्न हुन अनुरोध गर्दछु। नमो तस्सः लोकहितस्य साधनस्य देव रामदेव सदैव प्रभुपति समुदाय सादर वंदना सदैव अनगाधिका संगमा सादर वंदना उपस्थित विशिष्ट अतिथि महानुभाव महामहिम राज्य योर एक्सलेंसी Ambassador of Thailand, Mr. Worship Bonasa, तथा गण्यमान्य वर्ग सबैमा हार्दिक नमस्कार। सबै सहयोगीहरूको जोडर नेपालका सार्वजनिक संघनायक श्रद्धेय ज्ञानपुरी महासचिवज्यूको गत 2077 साल 19 गते भएको देहावसान पश्चात उहाँको स्मृतिमा एक स्मृति ग्रन्थ प्रकाशन गर्ने सोच अनुरूप 2077 साल भाद्र 29 गते संगठन आयोगको भित्रियो ज्ञानपुरीको स्मृति ग्रन्थ प्रकाशन समितिको गठन भई कार्य अगाडि बढाइयो। उक्त प्रकाशन समितिको धर्मानुशासनमा वर्तमान श्रद्धेय संगठनायक भिक्षु बोधिसजी महासचिव हुनुभयो भने सल्लाहकारहरूमा श्रद्धेय महासचिव भट्टे, श्रद्धेय गौरी गुरुमा, श्रद्धेय उपलबन्ध गुरुमा र श्री प्रेमलाल श्रेष्ठ हुनुभयो। साथै सम्पादक मण्डल श्रद्धेय भोटिज्ञान भट्टे, श्रद्धेय गौर भट्टे, श्रद्धेय विज्ञानी गुरुमा, श्री महेन्द्र साक्य, सुश्री अमिता थापा, श्री सूक्ष्म भट्टाचार्य तथा गण सम्मिलित रहे। यसै गरी प्रकाशन समितिका सदस्यहरूमा सुश्री चित्रा सुभाष, श्री दीप साक्य, श्री राजु महर्जन तथा श्री हरिवंश श्रेष्ठ हुनुभयो। स्मृति ग्रन्थ प्रकाशनार्थ व्यवस्थापन सहयोगीहरू हुनुहुन्छ भिक्षु उदय भट्ट, भिक्षु नायको, भिक्षु आचार्य, भिक्षु उत्तम, भिक्षु अमको, भिक्षु जनक, भिक्षु उत्तरो, भिक्षु जुटिमा, भिक्षु सुभद्रो, भिक्षु अभयो, उपनन्दा शैला गुरुमा, हेमा गुरुमा, मोटोभागिनी पुष्पादी गुरुमा, ओघासो साक्य, गोविन्द महर्जन, जैन महर्जन र गजेन्द्र महर्जन। गत 2076 कोभिड-19 कारण देश लकडाउनको स्थितिमा रहेको भए तापनि यस प्रकाशन समितिले विभिन्न सञ्चार माध्यम लगायत व्यक्तिगत सम्पर्क गरी स्मृति ग्रन्थका लागि श्रद्धेय भट्टेसँग सम्बन्धित लेख रचना, संस्मरण, योगदान, फोटो आदिको लागि गरिएको आह्वान अनुसार जम्मा 120 वटा लेख सङ्कलन तथा प्रकाशन गर्न समर्थ भइयो, जसमा श्रद्धेय ज्ञानकोटी भित्तेको हस्तलिखित लेखहरूसहित नेपाल भाषाको 28 वटा, नेपाली भाषाको 59 वटा र अङ्ग्रेजी भाषाको 33 वटाहरू रहेका छन्। यी लेखहरूका लेखकहरूमा स्वदेशी 98 जना र विदेशी 22 जना रहेका छन्। उहाँहरू सबैमा हार्दिक साधुवाद अर्पण गर्छु। लेखहरूमा प्रकट भएका क्षेत्रहरूलाई निहाल्दा दिवंगत समन्वयक भट्टेज्यूको जीवनी, कृति, उहाँसँगको आफ्नो संस्मरण, नेपालमा खेरवाड बौद्ध धर्ममा
उहाँको योगदान, नेपालमा निर्वाचन प्रशासनको इतिहास, विदेशीहरूको नजरमा उहाँको स्थान आदि रहेका छन्। तसर्थ यो मात्र एक स्मृति ग्रन्थ नभएर एउटा ऐतिहासिक भूमिकाको रूपमा रहेको छ भन्दा अत्युक्ति नहोला। यसकारण यो स्मृति ग्रन्थ पठनीय, अनुसन्धानकर्ताहरूका लागि राम्रो स्रोत, नेपालका वर्तमान तथा भावी पुस्ताका भिक्षु तथा गुरुमाहरूका लागि प्रेरणाको स्रोत र उपासक उपासिका एवं सर्वसाधारण नेपालीहरूका लागि एक आदर्शको स्रोतको रूपमा देखा परेको छ। यस स्मृति ग्रन्थमा उपलब्ध लेखहरू बाहेक समावेश भएका सामग्रीहरू यस प्रकार रहेका छन्। स्मृति ग्रन्थका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तित्वहरूको शुभकामना सन्देशहरू, दिवंगत श्रद्धेय ज्ञानपुरी भट्टेज्यूलाई प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमाणपत्र, उहाँलाई विभिन्न अवसरहरूमा प्राप्त बधाई तथा शुभकामना सन्देशहरू, उहाँको महाप्रयाणपछि उहाँको निर्माण कामना समवेदनाका साथै अहिले चाहिँ हाम्रो यो अन्त्यको स्मृति ग्रन्थ प्रकाशित भइसकेको छ र यो हाम्रो विभिन्न वेबसाइटहरू मार्फत पनि हेर्न सकिने भएको छ यो पुस्तक चाहिँ। र उपासक-उपासिका यो कार्यक्रम कति बजेसम्म भनेर भनिएको छ। अझै यो कार्यक्रम बन्नेको यो हाम्रो उहाँको जीवनकालमा प्रयोग गर्नुभएका एउटा म्युजियम जस्तो उहाँको कक्षलाई पनि उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ र केही समयपछि त यो पनि कार्य हुन्छ नै। जुन यहाँ यो राखिएको छ उहाँको कक्ष थियो यो पहिला, यो कक्षमा पनि अब उहाँको उद्घाटन एउटा म्युजियमको रूपमा उद्घाटन हुने कार्यक्रम पनि रहेको छ। र उपासक उपासिकाहरू बुद्ध शासनमा प्रगति र प्रतिपत्ति दुवै क्षेत्रमा उत्तिकै योगदान, राष्ट्र र अन्तर्राष्ट्रमा पनि उत्तिकै योगदान पुर्याउनु हुने श्रद्धेय गुरुवर भन्तेको पुनर्स्मरण गर्नुको निमित्त यस्तो कोभिड भइएको समयमा पनि सामाजिक दूरी कायम गरेर हामीले यहाँ यस्तो कार्यक्रम गर्न पाइएका छौँ र कार्यक्रममा सहभागी हुन पाइएका छौँ। र तपाईँहरूले पनि पछि त्यो किताबलाई वेबसाइटमा पनि खोजेर तपाईँले यो हेर्न सक्नुहुनेछ। जसलाई नेपाली भाषामा पनि अनुवाद गरी 2041 सालमै प्रकाशित गरियो। उक्त नेपाली भाषाको पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नका लागि श्रद्धेय गुरुमाले विक्रम सम्वत 2007 सालतिर मलाई कार्यभार सुम्पिनु भएको थियो। अनुवादको कार्य धेरै अघि नै सम्पन्न भएको र उहाँ श्रद्धेय भट्टेज्यूलाई देखाउने अवसर पनि पाएको थिए, तर विविध कारणले गर्दा उक्त अनुवाद पुस्तक प्रकाशन हुन सकेको थिएन। अहिले उहाँ भट्टेज्यू स्मृति ग्रन्थ प्रकाशन गर्ने क्रममा यो पुस्तक पनि प्रकाशन गर्ने अधिभार दिनुभएकोमा स्मृति ग्रन्थ प्रकाशन समितिप्रति म अत्यन्त आभारी छु। यस अनुवाद पुस्तकभित्र श्रद्धेय भट्टेज्यूको धेरै वर्ष अगाडिको समसामयिक लेखहरूको सङ्कलन रहेको छ, जसमा बुद्धको आधारभूत शिक्षादेखि लिएर त्यसको सरल व्याख्या एवं व्यावहारिकताबारे राम्रो विश्लेषण पाइन्छ। साथै विश्व रङ्गमञ्चमा बुद्ध शिक्षाको प्रभाव र अनुकरणको इतिहास पनि पाइन्छ। दिवंगत श्रद्धेय भट्टेज्यूको सार्वजनिक लेखहरूलाई यथाशक्य भाव नबिग्रने गरी अनुवादको प्रयास गरेको छु। उपासक-उपासिकाहरू अब चाहिँ हामी लाइभबाट पनि बिताउनु पर्ला। अब पछि यहाँ चाहिँ अब विभिन्न ज्ञानबोधनदेखि लिएर होइन विभिन्न अरू कार्यहरू पनि यहाँ हुने नै छ। र यो कार्यक्रम चाहिँ अब करिब अहिले 10 बज्न लागिसकेको छ। 10 बजे भन्दा पनि यो बढी समय त यो चल्छ नै, अझै धेरै कार्यक्रमहरू बाँकी नै छ।
उपासक उपासिकाहरूले अब हेर्दै जानुहोला। जानकारी दिनुभएकोमा सम्पादक मधुर रत्न महान्द्रलाई आभार व्यक्त गर्दछु। र अब हाम्रो उपासक उपासिकाहरू स्मृति गर्दा विमोचनपछि स्मृति कक्ष संयुक्त स्मृति अनावरणको कक्ष कार्यक्रम भनेर चाहिँ हाम्रो त्यसका लागि सभापतिले पहिला प्रयोग गर्नुभएको प्रमुख अतिथि गौरीसेन महास्तवी, विशिष्ट अतिथि भूगोष महास्तवी, कोठा भनौँ न, त्यसैले चाहिँ उहाँको कोठाले चाहिँ स्मृति कक्षको रूपमा चाहिँ आज उद्घाटन हुने पनि कार्यक्रम रहेको छ। त्यसैले चाहिँ हाम्रो सङ्घनायक आदौ सङ्घनायक श्रद्धेय गौरीसेन महास्तवी भन्ने अरू केही गेस्टहरूद्वारा उद्घाटन गरिन्छ। म तपाईँहरूलाई लाइभमा चाहिँ देखाइदिन्छु, एकैछिनपछि त्यो हुन गइरहेको छ। र उपासक उपासिकाहरू अब तपाईँहरू पनि अब आउनु मन लागेको होला, तर आउनलाई अलिकति समय परिस्थिति नभइसकेको हुनाले यही लाइभबाट हेर्नु होला। अरूबाट पनि लाइभ भइरहेको छ, मैले पनि लाइभ दिइरहेको छु। र तपाईँहरूले केही भगवान् बुद्धको गुरुको विषयमा लिएको केही कुराहरू पनि भन्दै आइरहेको छु। अघि नै मैले भने गुरुहरूको नाता हामीले ज्ञान प्राप्त गर्न सकिँदैन। हामी जस्तै हाम्रो सम्यक सम्बुद्ध तथा भगवान् शास्त्रले स्वयं आफैले अभ्यास त्याग तपस्याको बलले पारमिताको बलले उहाँले ज्ञान प्राप्त गर्नुभयो। र हामी चाहिँ स्वयं आफैले त्यस्तो ज्ञान प्राप्त गर्ने क्षमताशील नभएको कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ गुरुको आवश्यकता हुन्छ। त्यही गुरुबाट हामीले ज्ञान प्राप्त गरेर गुरुबाट मुक्त हुने त्यस्तो अवसर प्राप्त गर्न सकिनेछ। अब म तपाईँहरूलाई चाहिँ यो स्मृति कक्ष उद्घाटनको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। यस्तै गरिकन हाम्रो लामा गुरु हाम्रो गुरुसागर भन्दै एकजना पनि प्राप्त गर्नु होला। यहाँनिर हाम्रो स्मृति कक्षको यहाँ अनावरण हुन गइरहेको छ। हाम्रो सङ्घनायक श्रद्धेय आठौँ सङ्घनायक भन्ते चाहिँ यहाँ उपस्थित हुन लागिरहनु भएको छ। र भिक्षु महासङ्घका अध्यक्ष सङ्घनायक भन्ते उहाँहरू चाहिँ सङ्घनायक भन्तेको आगमन भइरहेको छ। आचारलाई त्यहाँ कसरी त्यो यसमा तान्नुपर्ने हुन्छ त्यो पर्दाको रिबन सङ्घनायक भन्ते, उपसङ्घनायक भन्ते र भिक्षु महासङ्घका अध्यक्ष मैत्री भन्ते र विश्वशान्ति विहारका प्रमुख गौरीसेन भन्ते लगायत अरू गण्यमान्य व्यक्तिहरूको पनि उपस्थिति हुने गरी यो चाहिँ हुन गइरहेको छ। सानो वर्गलाई पनि यो रिबन मिलाइदिनु हुन अनुरोध गर्छु। Now I would like to request Your Excellency to cut the ribbon. सानोलाई त्यो रिबन भन्दैको फोटो छेकिएको छ, त्यही पर्दा राम्रोसँग मिलाइदिनु होला। फेरि साधु बाबु साधु साधु साधु। हामीले भन्देको ग्यालरीमा मजाक फोटो एउटा सजाएका छौँ। त्यसपछि भित्र भन्देको बायोग्राफी जीवनी, भन्देलाई प्राप्त उपहारहरू, सम्मान पदहरू, डिग्रीहरू र भन्देलाई प्राप्त चैतिक उपहारहरू, देश विदेशबाट प्राप्त बुद्ध उपहारहरू, त्यसपछि भन्देका कृतित्व रचनाहरू, त्यसपछि गएर भन्देले परिभोग गरेका वस्तुहरू र नेपालका 8 जना सङ्घनायकहरूको परम्पराको फोटो
हामीले यो सानो ग्यालेरीमा सङ्कलन गरेका छौँ। तपाईँहरूले भुलभुल नगरिकन पालो पालो गरेर पछि तपाईँहरूले त्यो ग्यालेरी दर्शन गर्न सक्नुहुनेछ। माथि समनायक भन्दै गीत प्रचलन गर्नुहुनेछ र फुल ढुकीद्वारा राजदूतले भन्देको प्रतिमामा चाहिँ फुल चढाउनुहुनेछ। यसको प्रत्यक्ष प्रसारण स्रोत जुन र साथसाथै युट्युब मार्फत भइरहेको हुनाले अब तपाईँहरू सबै बसिदिनु होला। In memory of our son late Niranjan Lal Shrestha, who passed away on August 21, 2021, Mr. Premlal Shresthaले दुनिया 1 लाखको चेक दिनुभएको छ। उहाँलाई साधुवाद छ। त्यसै गरिकन सधैँ समनायक भन्देको प्रथम वार्षिक श्रद्धाञ्जलीको पुण्यतिथिमा यो जुन स्मृति कोषको लागि 6 कोषमा श्री दिलबहादुर भुवाजु तथा आमा भेटीमायाको पुण्य स्मृतिमा जय भुपालमान साक्य तथा छोरी रम्बा साक्य सपरिवारबाट यो 25,000को चेक पनि प्राप्त भएको छ। त्यसै गरिकन भुपालमान साक्य तथा छोरी रम्बा साक्यको तर्फबाट दिलबहादुर भुवाजु बुवा र आमा भेटीमायाको पुण्य स्मृतिमा 50,000 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यसै गरी मुलुमा जाने घुर्माबाट छात्रवृत्ति कोर्सको लागि रु 1 लाख पनि प्राप्त भएको छ। त्यसको लागि म साधुवाद व्यक्त गर्दछु। उपस्थित सर्वे भिक्षु सङ्घ, अनाथबालिका गुरुमाहरू र महानुभावहरू, माथि स्मृति कक्ष समन्वय भिक्षु ज्ञान पण्डित मेमोरियल ग्यालरी अनावरण भइरहेकोलाई एकछिन धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्दछु। अब हामी कार्यक्रमको करिब अन्ततिर आइपुगेका छौँ। हामी बिहानै चाहिँ पानी पर्ला भने ठुलो पिर थियो, मौसमले साथ दियो। अहिले वर्षायामको समय भएको हुनाले पाल राखे पनि पानी नथाम्ने अवस्था छ। तर मौसमले साथ दिएको हुनाले आजको कार्यक्रम यहाँहरूको उपस्थितिले शोभायमान भएको छ। श्रद्धेय गुरुवर ज्ञान पनि भन्देको सुगति निर्वाह कामना गरेर यो कार्यक्रम अब सञ्चालन भइरहेकोमा म तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु कि यही जलखर्क पाटन गरेको भक्तपुर मात्र होइन भने पनि भिडिकेबाट पनि डाटाहरू आउनुभएको छ। विभिन्न संस्था, धर्मोदय, बौद्ध महिला सङ्घ, युवा बौद्ध समूह, योग बौद्ध मण्डलको प्रतिनिधित्व गरिकन आइरहनु भएको छ। त्यसै गरिकन भोजपुर साक्य समाज, तेजपुर साक्य समाज, राष्ट्रिय ज्ञानमालाबाट पनि यहाँ चाहिँ मामलाहरू आइराख्नु भएको छ। भन्दैका आफन्तजन परिवारहरू पनि यस वार्षिक पुण्य तिथिको दिन स्मरण गरेर यसको कोरोनाको समयमा पनि भौतिक दूरी कायम गरेर हामीले कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू सबैलाई म धेरै धेरै साधुवाद भन्न चाहन्छु। अब माथि अनावरण कार्यक्रम लगत्तै म स्पेसल गेस्ट र पाहुनाहरू र प्रमुख अतिथिहरूलाई यथाशीघ्र यहाँ चाहिँ मञ्चमा फेरि आमन्त्रण गर्दछु। यो चाहिँ अहिले हाम्रो कार्यक्रम चाहिँ अन्तिम पुगिसकेको छ। अब यो हाम्रो स्मृति कक्ष भनेर पनि करिब त्यहाँ भित्र सकेको तपाईँहरूलाई म पछि देखाउने नै छु। र अहिले बाहिर चाहिँ अब कार्यक्रमको लागि यहाँ भइरहेको छ।
भाषाको आज हाम्रो गुरुवर बन्देको स्मृति दिवस भएको हुनाले 1 वर्षको पुण्य स्मृति दिवस यहाँ सम्पन्न भइरहेको छ र भिक्षु महासङ्घबाट पनि यो स्मृति ग्रन्थ पनि प्रकाशित विमोचन भइसकेको छ। स्मृति कक्ष पनि विमोचन भइसकेको छ र साथै अब विभिन्न बाँकी कार्यहरू पनि अब शीघ्र सम्पन्न हुने नै छ। Mr. Rosita Worship, Ambassador of Thailand to Nepal, to deliver the goodwill speech. अब हाम्रो चाहिँ राजदूतहरूबाट गुडविल स्पिचहरू प्रदान गर्ने क्रम सुरु हुन गइरहेको छ। म तपाईहरुलाई चाहिँ यो स्मृति ग्रन्थको सबै कुराहरू तपाईहरुलाई म देखाउने छु। तपाईहरु जोड्दै गर्नु होला है त। भन्देको स्मृति ग्रन्थ कस्तो छ त्यो पनि म तपाईहरुलाई देखाइदिन्छु। अब एकैछिन म तपाईहरुलाई स्मृति ग्रन्थतिर लाँदैछु। एकैछिन है त्यो स्मृति ग्रन्थ ल अब हामी स्मृति ग्रन्थतिर लाग्दैछौँ। It was 1 year ago, on the 2nd of July, that we had been walking on the road. And then I started moving the road out of the road. This memory and beauty still live on in the mind of all. यो चाहिँ सङ्गनायक भिक्षु ज्ञानपूर्णिक मेमोरियल ग्यालरी। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो श्रद्धेय गुरुवर बन्देको यो चाहिँ स्ट्याच्यु भन्नु पर्यो। यो चाहिँ हाम्रो गुरुवर बन्देको विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई चाहिँ सम्मान गरिएका नामपत्रदेखि लिएर भिक्षु महासङ्घबाट यहाँ तपाईँले लेख्नु भएको छ विभिन्न दाताहरूबाट उपहार स्वरूप प्राप्त चैत्यहरू भनेर यहाँ चाहिँ लेखिएको छ। यो माथिको चाहिँ हाम्रो अखिल नेपाल भिक्षु महासङ्घ अभिनन्दन पत्र पौ भनेर यो चाहिँ उहाँले दाताहरूबाट प्राप्त भएको विभिन्न चैत्य उपहारहरू। आउनुहोस् न तपाईँसँग एउटा इन्टरभ्यू लिनु पर्यो। ल उहाँ भन्दै हाम्रो चाहिँ छोकिनिमा रिम्पोछे साह्रै मैत्री करुणावान रिम्पोछेको उहाँ चाहिँ साह्रै विशिष्ट शिष्य हुनुहुन्छ। मेरो मित्र भन्नु पर्यो गुणसागर भन्ते। उहाँलाई चाहिँ आज यो श्रद्धेय गुरुवर भन्तेको पुण्य स्मृतिमा केही शब्दहरू बोलिदिनु हुनको निमित्त म भन्तेलाई विनम्र अनुरोध गर्न चाहन्छु। म पनि एकजना हाम्रो विमल पन्ते नजिकको अब सङ्घ मित्र आज भेट्न पाएकोमा धेरै खुसी भएँ। विशेष गरेर आज हाम्रो ज्ञानपूर्णिक भन्ने अब वर्षौँदेखि हामी अलिकति घनिष्ठ थियौँ। त्योभन्दा पनि धर्ममा छलफलमा थियो। त्योभन्दा कार्यक्रम जुनै क्षेत्रमा पनि उहाँले हामीलाई सधैँ आउनुपर्छ है, सधैँ एकजुट भएर जानुपर्छ है भाइ है भन्छ कि हाउस भन्दा अन्तिम उहाँसँग बर्मामा पनि सँगै गएको थिएँ। भाग्य पनि भएँ। चिनुकुर्मासँग पनि गएको थिएँ। विमलानन्द गुरुमासँग पनि गएको थिएँ। तर अन्तिमको
भ्रमण चाहिँ भ्रमणमा म पनि आफै साथमा जाँदाखेरि म आफै भागेँ भने जान्थेँ। उसको साथै चाहिँ अन्तिममा अनि उहाँ कति वर्ष अगाडि हस्पिटलमा पनि म बारम्बार उहाँ दर्शन पाउने थियो। अन्तिमसम्म सास फेर्ने बेलामा नबिर्सिनु है भनेर उहाँलाई अब हाम्रो कार्यक्रममा हरेक चिजमा आउनुपर्छ उहाँको आज्ञा थियो। त्यसकारण अब अरूको काम सबै छोडेर पनि हाम्रो बौद्ध काम छोडेर पनि उहाँ आज यहाँ आउनु पाएँ। त्यसको उहाँको अन्तिमको अवस्थामा पनि उहाँले दर्शन पाएँ। उहाँको जुन चाहिँ काममा पनि म सहभागी हुन पाएँ। त्यसकारण उहाँप्रति धेरै खुसी व्यक्त गर्दै धर्म गर्न पाएकोमै मेरो भाग्य मानि ठान्दै अनि विशेष गरेर आज विमल मन्दिरसँग भेट भयो। धेरै खुसी भयो। उहाँको प्रवचन असाध्यै मन छुने छ। हजुरहरू पनि उहाँको प्रवचन सुन्नको लागि नछुटाउनु होला भन्ने हार्दिक अनुरोध गर्दै विराम धन्यवाद साधुवाद भन्तेलाई है। नौबासको बासगारो उहाँलाई धेरै धेरै साधुवाद दिँदै अब फेरि म भन्तेको चाहिँ विभिन्न यो चाहिँ प्रमाणपत्रहरूदेखि लिएर तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ भन्तेले देश विदेशबाट मान सम्मान प्राप्त गर्नुभएको यो ग्रन्थहरू यहाँ लेखिएको छ। विभिन्न सङ्घ संस्थाद्वारा प्रदत्त अभिनन्दन सम्मान तथा मान पदवीहरू भनेर उल्लेखित गरेर उहाँले राख्नुभएको छ। र यहाँ सबै कुराहरू तपाईँले देखिरहनु भएको छ। देश विदेशबाट उहाँलाई सरकारी निकायदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर मान सम्मानको जुन अर्डर उहाँले गर्नुभएको छ त्यो विषयमा प्राप्त यो प्रमाणपत्रहरू अहिले यो चाहिँ हाम्रो गुरुवर पन्थीको स्मृति कक्षमा राखिएको यो भगवान बुद्धको प्रतिमा पनि यहाँ रहेको छ। र विदेशबाट उहाँको यो स्मृति कक्ष र म तपाईहरुलाई चाहिँ नेपालका 8औं संघनायकसम्मको जुन हालसम्म नेपालमा 8औं संघनायकसम्म भइसकेको छ र ती 8औं संघनायकदेखि म सिरियल्ली 7औं 6औं 5औं 4औं र तेस्रो दोस्रो र प्रथम संघनायक अहिले हाम्रो यो श्रद्धेय बोधिसेन महास्थवीर भन्ते उहाँ नेपालका 8औं संघनायक भन्ते हुनुहुन्छ। यहाँ नेपालीबाट र इंग्लिशबाट पनि लेखिएको छ है। 8औं संघनायकपछि हाम्रो श्रद्धेय गुरुवर ज्ञान पुण्डित महास्थवीर भन्ते उहाँ हाम्रो 7औं संघनायक हुनुहुन्छ। अहिले आज उहाँको स्मृति दिवस भइरहेको पनि छ। उहाँको 8औं संघनायक त्यसपछि 7औं संघनायक त्यसपछि 6औं संघनायक श्रद्धेय अश्वघोष महास्थवीर हुनुहुन्छ र उहाँ नेपालका 6औं संघनायकको रूपमा सङ्गाराम बिहार र बनेपा स्थित बिहारमा पनि उहाँ निवास गर्नुहुन्छ। त्यस्तै गरी 5औं संघनायक श्रद्धेय बुद्धघोष महास्थवीर भन्ते उहाँ सुमङ्गल विहार लुकुसी पाटनमा निवास हुनुहुन्थ्यो र उहाँको पनि यहाँ संघनायक भन्तेको रूपमा परिचय सहित यहाँ राखिएको तपाईले देखिरहनु भएको छ। त्यस्तै गरी हाम्रो 4औं संघनायक को रूपमा श्रद्धेय 4औं संघनायक भिक्षु सुबोधानन्द महास्थवीर हुनुहुन्छ
तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। र तेस्रो सङ्घनायकको रूपमा अनिरुद्ध मास्तवीर भन्ते, उहाँ पनि नेपालको इतिहासमा कति उपासकहरूले पनि चिन्नु भएको थियो होला। उहाँ धेरै बिहारमा बस्नुभयो, धेरै सङ्घर्ष गर्नुहुने भन्तेहरूमध्येमा पनि उहाँ अनिरुद्ध मास्तवीर। त्यस्तै गरी उहाँले धेरै त्यो किताबहरू पनि लेख्नु भएको थियो, धेरै किताबहरू। त्यस्तै गरी यो दोस्रो सङ्घनायकको रूपमा भिक्षु शाक्यानन्द मास्तवीर भन्ते, उहाँ पनि हुनुहुन्छ अहिले। त्यस्तै गरी प्रथम सङ्घनायक, उहाँलाई चाहिँ महानायक भनेर भनिन्छ। नेपालको प्रथम सङ्घ महानायक भिक्षु प्रज्ञानन्द मास्तवीर भन्ते हुनुहुन्छ। उहाँको नेपालको इतिहासमा पहिलो सङ्घनायक हुनुहुन्छ। उहाँ शाक्य सिंहविहार थैनामा चाहिँ निवास गर्नुहुन्थ्यो। र अहिले श्रोते भिक्षु यहाँ चाहिँ एउटा लेखिएको छ, भिक्षु ज्ञानपूर्णिक मास्तवीरद्वारा परिभोग्य वस्तुहरू भनेर यहाँ लेखिएको छ। उहाँ भन्तेले परिभोग गर्नुहुने विभिन्न सामग्रीहरू यहाँ राखिएको छ। उहाँको योदेखि लिएर उहाँले यो सामग्रीहरू, उहाँको जुत्ता, उहाँको लगेज, उहाँको चिबरदेखि लिएर भाँडाकुँडाहरू, विभिन्न चिजवस्तुहरू, विश्व शान्ति उपासक परिषद भनेर उहाँले जुन लेख्नुभएको छ ती चिजहरूलाई पनि उहाँले यहाँ चाहिँ राखिएको छ। तपाईँहरूले चाहिँ पछि आउनु हुँदाखेरि यो पनि हेर्न सक्नुहुनेछ। अहिले श्रद्धेय भन्ते गुरुवर भन्तेले प्रयोग गर्नुहुने सामग्रीहरू, तस्बिरहरू र उहाँको बुकहरू यहाँ प्रकाशित भिक्षु ज्ञानपूर्णिक मास्तवीरद्वारा लिखित तथा अनुवादित पुस्तकहरू भनेर यहाँ उल्लेखित पाइन्छ। उहाँका विशिष्ट किताबहरू यहाँ चाहिँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। तर केही किताबहरू मात्र राखिएको छ है, सबै किताबहरू चाहिँ यहाँ छैन जस्तो पनि, यहाँ तल पनि हुनसक्छ। तर यहाँ चाहिँ यो ठाउँ अनुसार उहाँहरूले मिलाएर राख्नुभएको हुनुपर्छ है। र धेरै किताबहरू छ उहाँहरूको। र मलाई मनपर्ने, सबभन्दा मनपर्ने उहाँको किताब चाहिँ यो महान धर्मचक्र सूत्रोपदेश भन्ने एउटा किताब, मैले तपाईँहरूलाई जहिले पनि पढ्नुहोस् भनेर भन्ने गर्ने किताब चाहिँ यही हो है। अब चाहिँ यो उहाँको जीवनमा प्राप्त भएका भगवान् बुद्धका प्रतिमाहरू यहाँ चाहिँ हामीले देखाउन गइरहेको छु। एउटा भगवान् बुद्धको प्रतिमा पनि म तपाईँलाई देखाइदिएँ। यी प्रतिमाहरू भगवान् हाम्रो जनक भन्जेले केही बोल्नुहुन्छ कि? कोही जनक भन्ने छैन? जानुभयो? भयो। यो पनि हाम्रो चाहिँ स्मृति कक्षमा रहेको भगवान् बुद्धको प्रतिमा हो। तपाईँहरू यहाँ आउनुभयो भने यो प्रतिमाहरू पनि देख्न सक्नुहुनेछ। र अहिले हाम्रो श्रद्धेय गुरुवर ज्ञानपूर्णिक भन्तेको यो कक्षमा चाहिँ एउटा प्रतिमा यहाँ चाहिँ स्थापित गरिएको छ। तपाईँहरूले यो प्रतिमालाई चाहिँ यो स्मृति कक्षमा तपाईँहरू आउनुहुने बेलामा यो चिजलाई चाहिँ स्पष्ट रूपमा तपाईँहरूले देख्नुहुनेछ। हाम्रा एकजना श्रद्धालु उपासक हुनुहुन्छ
विजय दाईलाई पनि केही चाहिँ आफ्नो मनको कुराहरू व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध। कस्तो लागिरहेको छ आज भद्यको चाहिँ पुण्यतिथि हो र कक्ष उद्घाटन भएको छ। उहाँ पनि हरेक यस्तो बौद्ध कार्यक्रमहरूमा उहाँ उपस्थित हुनुहुन्छ। त्यसैले उहाँलाई चाहिँ आजको यो विषयमा चाहिँ अलिकति बोलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सानोलाई भन्दैन, गुरुमाहरूलाई भन्दैन, भन्नेलाई भन्दैन, म आज धेरै खुसी छु। भन्नेको वार्षिक उत्सव तथा वार्षिक किताब विमोचनमा पाएँ, त्यसको लागि म धेरै खुसी छु। साथै चाहिँ आज यो सानो म्युजियम, उहाँको पर्सनल म्युजियम उद्घाटन पनि भएको रहेछ। साथै त्यहाँ यहाँका एम्बेसडरहरू गण्यमान्यहरू पनि आउनुभएकोमा खुसी लाग्छु। यति भन्दै म गुरु हो, उहाँ पनि गुरुलाई धेरै धेरै साधुवाद छ। र भन्तेको विभिन्न क्षेत्रमा तपाईँले यो फोटोहरू देख्नुभएको होला। यो चाहिँ हाम्रो भन्तेको चाहिँ उहाँको स्मृति, उहाँको अन्तिम संस्कार गरेको समयमा राखिएका फोटोहरू। यो फोटो चाहिँ र म पनि रहेछु अन्तिम फोटोमा, हेर्नुहोस् है। यो चाहिँ म हो कि यो बोडीज्ञान भन्थे। ठ्याक्कै एउटा मोबाइलले अलिकति छेकिरहेको रहेछ मलाई। त्यो मोबाइल छेक्ने मान्छे को होला? यस्तो हुनुहुन्छ यो चाहिँ। त्यस्तै गरी यो हाम्रो सबै शिष्यहरूले उहाँलाई वन्दना गरिएको समयमा लिएको फोटो। यो पनि एउटा ऐतिहासिक फोटो नै हुनेछ। यो संक्षिप्त जीवनीको रूपमा उहाँको यसमा तपाईँले लिन सक्नुहुनेछ। आज स्मृति ग्रन्थको रूपमा उहाँको यही स्मृति ग्रन्थ प्रकाशित भएको। उहाँको जीवनी भिक्षु ज्ञानपूर्णिक वास्तवीर भन्तेको संक्षिप्त जीवनी भनेर यहाँ लेखिएको छ। जन्म 1996 मङ्सिर 6 गते, सामनेर प्रवच्या 2013, श्रावण 31 गते, भिक्षु उपसम्पदा 2015, चैत्र 30 गते, सङ्घनायक पदासीन 2076 वैशाख 1 गते र उहाँ देवावसान दिवंगत हुनुभएको 2077 असार 19 गते। यसरी चाहिँ उहाँको जीवनी लेखित पाइन्छ। उहाँको प्रतिमा यो चाहिँ अलिकति कलर चाहिँ अलिकति ब्ल्याक नै छ। उहाँको प्रतिमा नै हो यो। हाम्रा विश्व शान्ति विहारका सामनेहरू पनि यहाँ उपस्थित भएर अवलोकन गरिरहनु भएको छ। एकदम
बिस्तारै नै भयो है यो लगाऊ अनि म सब भिडियोहरु छ स्मृतिको udah dikira है tutup bosnya ada tutup bosnya lagu apa udah lain berapa wah alhamdulillah. Cuci-cuci macam ni, terima kasih. Kini. Nah, cameraman sambil mau terlihat apa jalan? Ya, boleh. Im nào Udah salah selesai.
इंटरव्यू क्या है सागर सिद्धि सागर पुण्य सागर चनिबो छ आइतबार फुर्सद ला चनिबो आइतबार पैसा बारे अनि वो मसले से राय वो इधर खबर अच्छा तुम लोग वो तो ये दिन सो ये अलिक 15 मिनट तो वो तो ये दिन बुरा हां ल बाजुको बाजिगर आजको लागि चाहिँ हामी बाजुको बाजिगर आजको लागि चाहिँ आजको लागि चाहिँ हामी यति नै फेसबुक लाइभ गर्नु पर्ला पछि चाहिँ तपाईहरुलाई चाहिँ भोलि पनि अवश्य देखाउने छौं आजको लागि यति नै भवतु सब मङ्गलम